हेलो साथीहरु नमस्ते फेरि पनि स्वागत छ यहाँहरुलाई यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई ब्रान्डिङ वाटरमार्क कसरी युज गर्ने र किन युज गर्ने भन्ने कुरा मैले तपाईहरुलाई बताइसकेको छु र आज म तपाईहरुलाई YouTube डिफल्ट अपलोड जुन भिडियो अपलोड गर्दा डिफल्ट सेटिङहरु अटोमेटिक टाइटल डिस्क्रिप्सन ट्यागहरु चाहिँ कसरी अटोमेटिक त्यहाँनेर राख्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनु होला र सबैभन्दा पहिला तपाईहरु यहाँनेर यो अप्सनसम्म आइपुग्नु पर्ने हुन्छ जसको लागि चाहिँ तपाईहरुले यो भन्दा अघिल्लो भिडियो हेरेर तपाईहरु यो ठाउँसम्म आइपुग्न सक्नुहुन्छ र अपलोड डिफल्ट भनेको छ अपलोड डिफल्टमा यहाँनेर क्लिक गर्नु होला र तपाईहरुले यहाँनेर जुन भिडियो अपलोड गर्दाखेरि आउने बेसिक इन्फर्मेसनहरु सबै यहाँनेर आएको हुन्छ र यसलाई तपाईले डिफल्ट सेटिङको रूपमा राख्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अपलोड डिफल्ट भित्र तपाईहरुले यहाँनेर प्राइभेसी फर्स्टमा हाम्रो प्राइभेसी छ प्राइभेसीमा तपाईहरुले यहाँ तीनटा अप्सन देख्नुहुन्छ पब्लिक अनलिस्टेड र प्राइभेट म तपाईहरुले के सजेस्ट गर्छु भने तपाईहरुले यसलाई अनलिस्ट नै युज गर्नु होला यदि तपाईको भिडियोमा कुनै पनि कपिराइट स्ट्याग क्लेम आयो भने तपाईहरुले यहाँबाट अग्रिम जानकारी पाउन सक्नुहुन्छ र तपाईहरुलाई यो भिडियो चाहिँ यो तरिकाको छ भनेर तपाईहरुले सबै कुराहरु पहिला डिटेल्समा तपाईलाई थाहा हुन्छ र त्यो भिडियोलाई तपाईले प्राइभेट गर्न सक्नुहुन्छ र जुन तपाईहरुलाई कपिराइट क्लेम आउँदैन र त्यसपछि क्याटेगोरीमा तपाईहरुले कुन क्याटेगोरीमा भिडियो बनाउँदै हुनुहुन्छ क्याटेगोरी चुज गर्नु होला मैले एजुकेसन सम्बन्धी भिडियो बनाएको हुनाले मैले यहाँनिर एजुकेसनै चुज गरे र लाइसेन्स भनेको यहाँ दुईटा लाइसेन्स छ एउटा स्ट्यान्डर्ड युट्युब लाइसेन्स र क्रिएटर कमन लाइसेन्स स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेको चाहिँ जुन हामीले बनाएको भिडियोमा जुन हाम्रो मात्र हक लाग्छ जुन युट्युबले प्रोवाइड गरेको एउटा लाइसेन्स हुन्छ जुन हामीले बनाइसकेको भिडियोमा चाहिँ अरूले रिअपलोड गर्न पाउँदैनन् र क्रिएटर कमन्स लाइसेन्स भनेको चाहिँ जुन हामीले अपलोड गरेको भिडियो पनि अरूले रिअपलोड गर्न पाउँछ त्यसलाई क्रिएटर कमन लाइसेन्स भनिन्छ जुनमा हाम्रो मात्र हक हैन अरूको पनि त्यसमा हक लाग्छ र त्यसपछि तपाईले टाइटल राख्नुपर्ने हुन्छ तपाईहरुले यहाँनेर टाइटल भनेको त भिडियो अनुसार फरक हुन्छ जुन यो तपाईले यहाँनेर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ सपोजको लागि तपाईहरुले कुनै पनि एउटा टाइटल यदि राख्न चाहनुहुन्छ भने यहाँनेर टाइटल राख्न सक्नुहुन्छ डिस्क्रिप्सन भनेको चाहिँ जस्तै भिडियो के को बारेमा छ जस्तै भिडियो तपाईहरुले के को बारेमा बनाउँदै हुनुहुन्छ त्यो भिडियोको बारेमा चट्ट सर्ट फर्म यहाँ तपाईले युज गर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले आफ्नो सोशल नेटवर्कहरुको लिंक जस्तै फेसबुक अनि युट्युब को अनि तपाईको गुगल प्लस को अनि आफ्नो वेबसाइटको लिंकहरु तपाईहरुले यहाँनेर राख्न सक्नुहुन्छ र त्यसपछि ट्याग भनेको चाहिँ अब जस्तै तपाईहरुले एउटा भिडियो बनाउनु भयो जस्तै यहाँनेर भिडियोको टाइटल एक्जाम्पलको लागि मैले हाउ टु मेक अ युट्युब ब्यानर बोर्ड भनेर राखे यहाँनेर मान्छेले सबैले यही भनेर त सर्च गर्दैनन् सर्च गर्दाखेरि मान्छेहरुले आफ्नो आफ्नो तरिका छुट्टै हुन्छ जस्तै ब्यानर बोर्ड इन युट्युब हाउ टु मेक अ ब्यानर बोर्ड व्हाट इज ब्यानर बोर्ड हाउ टु डाउनलोड ब्यानर बोर्ड यस्तै छुट्टै तरिकाले सर्च गर्छन् जुन सर्चसँग रिलेटिभ ट्यागहरु चाहिँ हाम्रो म्याच खायो भने चाहिँ हाम्रो रिजल्टलाई चाहिँ फर्स्टमा युट्युबले शो गर्छ त्यसैले तपाईहरुले ट्याग भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ र भिडियो अनुसारको र टाइटल अनुसारको ट्याग तपाईहरुले यहाँनेर युज गर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले यहाँनेर भिडियो ल्याङ्ग्वेजमा आफ्नो भिडियोको ल्याङ्ग्वेज कुन हो त्यो युज गर्नु होला मेरो भिडियोको ल्याङ्ग्वेज नेपाली हो त्यसैले मैले नेपाली सेट गरे र कम्युनिटी कन्भर्सेसन छ हियर टु कन्ट्रिब्युट ट्रान्सलेट टाइटल डिस्क्रिप्सन एन्ड सबटाइटल भनेको चाहिँ जस्तै तपाईहरुले राखेको टाइटल डिस्क्रिप्सन चाहिँ भ्युअरहरुले चाहिँ जुन ट्रान्सलेट गरेर हेर्न सकुन् भनी चाहनुहुन्छ तपाईले युज गर्न सक्नुहुन्छ तर हामीले नेपाली ल्याङ्ग्वेज युज गरेको हुनाले हाम्रो ल्याङ्ग्वेजमा प्रपरली ट्रान्सफर हुँदैन त्यसैले यो तपाईले युज नगर्दा पनि हुन्छ यदि तपाईको भिडियो इंग्लिश हिन्दीहरु छ भने तपाईले यो युज गर्न सक्नुहुन्छ र क्याप्सन सर्टिफिकेसन यसमा तपाईहरुले अरु केही गर्नु पर्दैन हैन फर्स्ट को दिस कन्टेन्ट नेभर अराइभड अन टेलिभिजन इन यूएस यो सिलेक्ट गर्नु होला सजेस्ट भिडियो इम्प्रेसन सो एडिट सजेसन यसलाई यस्तै रहन दिनु होला र भिडियो स्ट्याटिक्समा मेक भिडियो स्ट्याटिक्स अन द वाच पेज पब्लिक भिजुअल यसलाई यहाँ टिक मार्क गर्दिनु होला र यही नै हो डिफल्ट सेटिङ भनेको
जुन तपाईहरुलाई मैले आज सिकाएको छु। पक्कै पनि जान्नु नै भयो होला कि डिफल्ट सेटिङ कसरी युज गर्ने भन्ने बारेमा। तपाईहरुले भिडियो कस्तो लागिरहेको छ, भिडियो सम्बन्धी कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भए मलाई लेखी पठाउन नभुल्नु होला भन्दै आजको ट्युटोरियलबाट म पनि बिदा चाहन्छु। हस्त नमस्ते।